प्रेम से बोले सतगुरुदेव जी महाराज की जय। परम पिता परमेश्वरी की जय। आनंद कंद लीलाधारी प्रभु सदानंद जी मनमोहन भगवान की जय। परम प्रभु की है वाणी। परम प्रभु जल्दी ही सतयुग आएगा, सतपुरुषों का राज बनेगा, पापी नहीं बच पाएगा। ओ पापियों कान खोल कर सुन लो, पापियों कान खोल कर सुन लो, पाप छोड़ कर धर्म पकड़ लो, तभी तू रहने सत्पुरुषों का राज बनेगा, पापी नहीं बच पाएगा। तो पहले आप लोग अस्तित्व लाई जाने रा बुझे रा चीने रा आप लोग अस्तित्व ला कर्तव्य में जोड़ने भाई बने अन्य तब पे को यो जीवन कैसा बंधा करे नहीं बंधे वो परमपद मोक्ष लाई प्राप्त कर दछा। धीरे समय को लागे पाए को यो जीवन होई ना कति खेर यो शरीरबाट जीव निक्लिन्छ कुनै पनि ठिकानै छैन। कति खेर निक्लिन्छ कुनै ठिकाना छैन। एकै दिनको लागि पाएको यही सम्झिनुहोस् तपाईँ। जसरी यो दृष्टान्तमा एक दिनको लागि राज्य पाउँछ बुझ्नुभयो। त्यहाँ तिनवटा बालक हुन्छ, तिनवटा बालकमा दुईवटा बालकले एक दिनको लागि पुरा राज्य पाउँछ। भनौँ श्री सद्गुरुदेवजी महाराजको के भएछ भन्दाखेरि तिनजना बालकका केटाहरू एउटै स्कुलमा तिनजना बालक कुमारहरू पढ्थे अरे गाउँको कुनै स्कुलमा। कहीँ कुनै स्कुलमा तिनजना बालकहरू पढ्थे। बालकहरू भनेको साना साना केटाकेटीहरू। अनि तिनजना त्यो बालकहरूमा घनिष्ठ मित्रता भएछ। आपसमा घनिष्ठ मित्रता र दोस्ती भएछ। भनौँ श्री सद्गुरुदेवजी महाराजको एउटा स्कुलमा। यो के छ भन्दाखेरि नि यो दृष्टान्त, यो कहानी तपाईँको र हाम्रो जीवनसँग सम्बन्धित छ। यो कहानी सुनेर तपाईँले हामीले यो जीवनको तुलना गर्नुपर्छ। यो जीवनको सर्वोत्तम उपलब्धि कहाँ छ होइन? सर्वोत्तम उपलब्धि कहाँ छ? यो जीवनबाट दुःख र कष्ट यातना कहाँबाट निक्लिन्छ, कसरी निक्लिन्छ, यो जीवन कसरी सार्थक सफल हुन्छ, यो बुझ्नको लागि मात्र यो बताएको हो। एउटा के छ भन्दाखेरि एउटा मार्ग छ, तपाईँले हेर्नु न तपाईँको अगाडि नै छ। एउटा मार्ग छ संसारको विषय वस्तुको खोज प्राप्ति भोग उपभोग म र मेरो वाला। एउटा मार्ग छ ईश्वर परमेश्वरको खोज प्राप्ति भक्ति सेवा वाला, त्याग वैराग्य वाला, जहाँ सन्त महापुरुष सत्पुरुष भगवान्को भक्त सेवकहरू त्यो मार्गमा हिँडेका छन् चलेका छन्। एउटा मार्ग छ आम सांसारिक पारिवारिकहरूले आफ्नो विषयवस्तुको लागि भोग भोग्नको लागि हिँडेको मार्ग। यसैलाई कर्म र भोगको मार्ग पनि भनिन्छ, यसलाई धर्म र मोक्षको मार्ग पनि भनिन्छ बुझ्नु। तिनवटा बालकहरू चाहिँ एउटै स्कुलमा पढ्थे अरे। तिनवटा बालकमा आपसमा घनिष्ठ मित्रता भएछ। आपसमा मितैरी साइनो तिनीहरू लगाएछ बुझ्नुभयो। अनि त्यो स्कुलको कोठामा बसेर तिनवटा बालक केटाहरूले आपसमा एउटा शपथ लिएछन्। त्यसलाई नेपालीमा के भन्छ शपथलाई? वचन लिएछन्, वचन बाँधेछन्। के वचन बाँधेछन् भन्दाखेरि भविष्यमा गएर यदि हामी तिनजना मध्ये
एकजना पढे लेखेर अगाडि बढो भने अगाडि बढो दुईजना पछाडि पढे भने त्यो दुईजनालाई त्यतिले एकजनाले सहायता गर्नुपर्छ सबार्नुपर्छ उठाउनुपर्छ यदि दुईजना अगाडि निक्लिएर एकजना पछाडि पढो भने दुईजना मिलेर एकजनालाई सहायता गर्नुपर्छ उठाउनुपर्छ सबार्नुपर्छ भन्ने बाचा तिनीहरूले चाहिँ बाँधेछन् हुँदैन स्कुलको कुनै ठाउँमा बसेर एकान्तमा बसेर तिनजना मितेरी साइनो लगाएर यो बाजा बाँधे तिनीहरूले हुनु बाजा बाँधे त्यसपछि अब समय बित्यो समय बितेपछि समयको बित्नेको क्रममा अब बालकहरू ठुल्ठुला भए ठुल्ठुला भए त्यसमा एउटा बालक थियो राजाको छोरो राजकुमार बालक एउटा बालक थियो ब्राह्मण बालक एउटा बालक थियो कुमार बालक कुमारे कुमारे एउटा कुमार बालक थियो एउटा पण्डित बालक थियो बाहुनको बालक थियो एउटा राजाको छोरा राजकुमार थियो तिनजनाले बाजा बाँधेछन् अब त्यो समय बित्दै गएपछि अब ठुल्ठुला भए राजाको छोरा त सम्पन्न परिवारको पढे लेखेर राजाको छोरो राजा भयो अब यता ब्राह्मण बालक र तपाईँलाई कुमार बालक कुमारे बालक अब घरको गरिब अब त्यो सम्पन्नता थिएन नपढ्न सकेको कारणले पढाइ सढाइ छुटेर अब त्यही मजदुरी अब त्यही मजदुरी गरेर आफ्नो जीविकोपार्जन उनीहरूले गर्न थाले यता राजाको छोरा राजकुमार अब राजा भएर देशमा राज्य गर्न थाले के भएछ भने अब आप सानो हुँदाखेरि एकै ठाउँमा थिए ठुल्ठुलो भएपछि अलग अलग भएपछि अलग अलग भएछन् सबै दुईजना अब ब्राह्मण बालक पनि कहीँ आफ्ना त्यो पूजा आराधना गरेर दान दक्षिणा लिएर आफ्नो जीविकोपार्जन अब कुमारले बालक पनि आफ्नो त्यो माटोको त्यो बनाएर माटोको त्यो भैलाहरू भाँडाहरू बनाएर आफ्नो जीविकोपार्जन गर्दो रहेछ के भएछ भन्दाखेरि त्यो गाउँमा एकदिन एउटा मेला लागेछ भनौँ श्री सद्गुरुदेवजी महाराजको यो के छ भन्दाखेरि बुझ्नुभयो यो जीवन यो मानवको जुन जीवन छ यो मानवको जीवनलाई सम्झाउनको लागि यो जीवन पाएपछि विषय भोगतिर होइन इन्द्रिय र विषयको भोगतिर होइन यो मानव जीवनको प्रयोजन विषय भोग होइन यो मानव जीवनको प्रयोजन मोक्ष हो परमपद हो यो 84 लाख योनिको चक्रबाट निक्लिनु हो यो मिथ्यावि मायावि संसारबाट निक्लिनको लागि पाएको हो एक समय तपाईँ हामी परमात्माको भगवान् मानै आत्मज्योति भएर स्थित थियौँ यो माया छ नि बुझ्नुभयो यो माया यस्तो दुस्तर छ यस्तो प्रबल छ यो मायाले यो मायाको कर्म र भोगको सिद्धान्तले गर्दाखेरि तपाईँ हामी त्यो परमात्माबाट अलग भएर परमात्माबाट अलग भएर त्यो जीव भएर शरीरमा फसेर संसारको विषयवस्तुमा फसेको आफ्नो अस्तित्व बिर्सिएको हाम्रो वास्तविक रूप यो होइन हाम्रो वास्तविक रूप अर्कै छ बुझ्नुभयो हाम्रो वास्तविक रूप यो हुँदै होइन यो त मायावी रूप यो फसेको रूप हो हाम्रो वास्तविक रूप हामी शरीर होइन होइन जान्नेको क्रममा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले आफूलाई म जीव जान्नुहुन्छ अझै अगाडि बढ्नुभयो भने तपाईँले आत्मा ईश्वर ब्रह्मलाई जान्नुहुन्छ अझै अगाडि तपाईँ बढ्नुभयो भने त्यो आत्मा ईश्वर ब्रह्म पनि दिव्य चेतन ज्योति पनि परमात्मामा नै थियो हाम्रो सबैको अस्तित्व परमात्मामा नै थियो तर यो मायाले के गर्यो भन्दाखेरि परमात्माबाट अलग गरेर यो संसारको विषयवस्तु यो मायामै विषयवस्तुमा फसाएर यो दुःख कष्ट यात्रामा झेल्नु परेको हो जन्म र मृत्युको चक्कर लगाउनु परेको हो बुझ्नु जन्म मृत्युको चक्कर तबसम्म कट्न सक्दैन पुनः जसरी कि पतन भएको छ त्यसरी उत्थान गर्ने पनि तरिका छ
तू तो भगवान सित तू जनाउने देखाउने तू जीवलाई उठाउने विधान भगवान सित हुन्छ एकमेव एक भगवत अवतार सित हुन्छ मुक्ति अमरता मोक्ष कसैले पनि दिन सक्दैन जीवलाई शिव बनाउने नभो महाराजजीको ज्ञान माने महाराजजीले खाली आत्मा ईश्वर ब्रह्म शिवको दर्शन मात्रै गराउनु हुन्न थियो उहाँले जीवलाई शिव बनाएर देखाउनु हुन्थ्यो भगवान को ज्ञान में तुच्छ मता हुन्छ संपूर्ण को संपूर्ण त्यहाँ जीव जहाँ थियो नि सवरी मम दर्शन फल परम रूपा जीव पाए निज सहज स्वरूपा कसले भनेको रामचन्द्रजीले भन्नुभएको सेवरीलाई ज्ञान दिँदाखेरि सेवरी मम दर्शन मम भनेको भगवान को परम तत्व शब्द रूप भगवत तत्व को दर्शन मम दर्शन फल परम रूपा जीव पाए निज सहज स्वरूप जीव को जो सहज अवस्था थियो जो प्रारंभिक को अवस्था थियो तो जीव ने तो अवस्था प्राप्त गर्दछ यो उपनिषद में पनि छ स यो ह वै तत् परम ब्रह्म वेदै ब्रह्म भवति नास्य ब्रह्म वित्कुले भवति तरन्ति शोकं तरन्ति पापाब्नं गुमा गुवा ग्रन्थि को विमुक्तो अमृतो भवति जीवले आफ्नो सहज अवस्था प्राप्त गर्दछ तो जीव जीव रहँदैन भगवान को शरणागति भएपछि नि हुन्छ भगवत प्राप्त भएपछि आफ्नो जीवनलाई यो विषय भोगबाट निकालेर भगवान को भक्ति सेवा तिर गरेपछि यो जीव जीव रहँदैन फेरि जीव ईश्वर हुन्छ जीव शिव हुन्छ जीव ब्रह्म हुन्छ परब्रह्म परमेश्वर भगवानलाई पाएपछि जीव ब्रह्म हुन्छ तत्व ज्ञान तु ज्ञान हो तत्व ज्ञान में जीव शिव भन्छ जीव ब्रह्म भन्छ जीव ईश्वर भन्छ खाली ईश्वर को दर्शन मात्र हैन भगवान भगवान रामचन्द्रजी जीव पाए निज सहज स्वरूप भगवान ज्ञान को तु प्रभाव हुन्छ भगवान ने के गर्छ भन्दाखेरि बाटो देखाउँदैन भगवानले मन्दिरसम्म पुर्याउँछ हाम्रो महाराजजीले हामीलाई बाटो देखाइदिनु भएन तिमीहरू यो बाटोबाट हिँड्यौ भने तिमीहरूले मुक्ति पाउँछौ बाटो देखाउने काम भगवानको हुँदैन भगवानले तपाईँलाई मन्दिरसम्म पुर्याइदिनुहुन्छ मुक्ति अमरता मोक्षको बोध संसारमा कुनै पनि पुरुषसित क्षमता हुँदैन ब्रह्मा शंकर इन्द्रादि लोकपाल सिंह पनि यो क्षमता हुँदैन तत्काल मुक्ति अमरताको बोध गराउने मन्दिरसम्म पुर्याउने भन्नुभयो भगवानले भगवत अवतारले सद्गुरुले कहिले पनि बाटो देखाउँदैन मन्दिरसम्म पुर्याएर उसले मन्दिरमा पुर्याइदिन्छ उसले मन्दिरमा ठहरनेवाला काम तपाईँको हामी बाटोमा हिँड्ने पथिक होइन हामी भगवानको कृपाले हामीले मन्दिरको प्राप्त गरेको छौँ भन्नुभयो मुक्ति अमरता मोक्षको बोध छ यहाँ ल अब के छ भन्दाखेरि यो बाटोबाट हिँडेपछि मुक्ति पाइन्छ यहाँ तत्काल भगवानले मुक्ति अमरतालाई देखाइदिनुहुन्छ भगवानको तत्त्व ज्ञान मुक्ति अमरताको दर्शन हुन्छ विराटको दर्शन हुन्छ बुझ्नुभयो त्यो परम ज्ञान हो यो भगवानले कहिले पनि स्वीकार गर्दैन यो सर्वोत्तम मानव जीवन तपाईँले पाउनु भएको छ तपाईँ विषय भोगतिर हिँड्नुहोस् संसार शरीरतिर तपाईँ हिँड्नुहोस् यो भगवानले यो मना गरेको छ वेदले भनेको छ वेद यो मा तपाईँ र हाम्रो जीवनको लागि यो मानव जीवनको लागि मानव सभ्यताको लागि वेदमा भगवानले आफ्नो आप्तवाणीको माध्यमबाट भन्नुभएको छ हे मानव तीन सूत्र छ वेदमा बुझ्नुभयो यो मानव जीवनलाई सर्वोत्तम बनाउनको लागि तीन सूत्र वेदमा छ असदुमा सत्गमन असत्य होइन सत्यतिर हिँड्नुहोस् असत्य भनेको के हो यो संसार यो शरीर यो असत्य यो झुट यो विषय भोग यो ममता मोह आसक्ति यो मृत्यु क्षेत्र यतातिर होइन हे मानव यतातिर तिमीले हिँड्ने होइन असत्य होइन सत्यतिर हिँड असदुमा सद्गमन कसको लागि हो भन्नुहोस् त
असत्य के हो भन्दाखेरि यो संसार र शरीरको मध्येको प्रत्येक विषय असत्य हो जुन विषयलाई तपाईले मेरो सम्झि राख्नु भएको छ मेरो बनाएर त्यसमा तपाई फस्नु भएको छ त्यसमा तपाई चिप्किनु भएको छ तपाई टासिनु भएको छ त मेरो असत्य हो त झूठ हो त मिथ्या हो यो खालि भनेको होइन भगवानले खालि भनेर सुनाउनु हुन्न त्यो अब हामीमा त देखाउने क्षमता छैन बुझ्नुभयो हामी एकदम सत्य कुरा हामी बोल्न आदि छौँ तपाईँलाई गलत फर्मीमा राखेर ल तपाईँले सुन्नुभयो तपाईँलाई म अब परमात्माको दर्शन गराइदिन्छु पाँचवा छठवा दिनमा भनेर तपाईँलाई धोका दिने हाम्रो नियत छैन त्यो धोका दिने अरू गुरुको महात्माहरूले धोका दिन्छ ज्योतिलाई देखाएर यही भगवान् भनिदिन्छ चार क्रिया दिएर त्यही तत्त्व ज्ञान भनिदिन्छ आफ्नो गुरुलाई देखाएर भगवान् भनिदिन्छ यहाँ भगवान्को तत्त्व ज्ञान एकमेव एक तत्त्व ज्ञानदाता भगवान् हो सद्गुरु हो त्यो महाराजजीले भगवान्जीले हाम्रो महाराजजीले सबैभन्दा पहिला यही दर्शन गराउनुहुन्थ्यो यो संसार जुन छ नि संसार यो संसार र शरीरको यो मध्येको म र मेरोको बिचको यो दुनियाँ जुन दुनियाँमा हामी फँसेका छौँ यो दुनियाँ झुट छ मिथ्या छ सपना भन्दा पनि झुट र मिथ्या छ यो शरीरबाट जीव निकालेपछि नि बुझ्नुभयो यो शरीरबाट जीव पृथक भएपछि अनि यो संसारको मिथ्यात्वको दर्शन हुन्छ यो त सैद्धान्तिक पक्षको जानकारी हो कि दुईवटा मार्ग छ एउटा असत्यको मार्ग छ एउटा सत्यको मार्ग छ यो दुनियाँमा यो मानवको लागि एउटा असत्यको मार्ग छ एउटा सत्यको मार्ग छ एउटा विषय भोगको मार्ग छ एउटा मुक्ति अमरताको मार्ग छ एउटा आफ्नो अस्तित्वको अनुसार कर्तव्य छ आफ्नो अस्तित्वको अनुसार कर्तव्य छ एउटा के छ भन्दाखेरि अस्तित्वविहीन जीवन छ जो सांसारिकता हो पारिवारिकता हो जो असत्य हो जो झुट हो जो मिथ्या हो जो ममता मोह आसक्तिले भरिएको छ जो मृत्युले मृत्युले भरि एक मृत्यु चाहिँदैन कसैलाई अनन्त कोटि मृत्यु त्यसमा समाइन्छ बुझ्नुभयो अनन्त कोटि मृत्यु त्यसमा समाइन्छ एक मृत्यु कसैलाई चाहिँदैन विषयमा त भोगमा त छुटमा त्यो असत्यमा त्यो कामिनीमा त्यो काञ्चनमा अनन्त कोटि मृत्यु भरिएको छ भौरूपी सागर भनेको के हो भौरूपी सागर भनेको जहाँ जस्तै सागरमा के छ भन्दा अथा पानी छ जल छ त्यसै गरी भौरूपी सागरमा त्यसमा अनन्त कोटि मृत्यु छ त्यसमा त्यो मृत्युको गिन्ती छैन बुझ्नुभयो मृत्युको गिन्ती छैन भौरूपी सागरमा यो परिवार भनेको यो संसार भनेको यो ममता मोह आसक्ति भनेको मृत्यु क्षेत्र भनेको भौरूपी सागर हो भौरूपी त्यो सागरमा एउटा मृत्यु होइन मृत्युको सागर छ त्यो मृत्युको इन्फिनिटिभ मृत्यु छ अनन्त मृत्यु छ मायाको एक साइकलमा 84 लाख बार मृत्यु छ 84 लाख बार जन्म छ कसैले मानोस् कसैले नमानोस् यो प्र्याक्टिकली दर्शन भगवान् शिवानन्दजीले गराउनु भएको छ यो कसैले मानेर कसैले नमानेर फरक पर्दैन कसैले म मान्दिनँ यो कुरा कसैले नमान्यो भने फरक पर्ने छैन बुझ्नुभयो त्यो ध्रुव सत्य कुरा हो यो जीवले अनन्त बार जन्म र मृत्युको चक्करमा यो भौरूपी सागरमा काट्नुपर्छ त्यसमा दुःख छ त्यसैले पेटले के भन्नु भन्दाखेरि असत्य होइन असत्यतिर दुःख छ कष्ट छ यातना छ मृत्यु छ असत्य होइन सत्यतिर होइन तिमी मानव तिमी सत्यतिर होइन सत्य के छ यो संसार यो शरीर यो मय र मेरा विषय भोग सत्य होइन सत्य के हो ईश्वर परमेश्वर हो भक्ति सेवा हो समर्पण शरणागति हो यो सत्य बुझ्नुभएन अन्त के भएछ भन्दाखेरि अब गाउँमा मेरा लागेछ अब यो दृष्टान्तलाई पनि सुन्नुहोस् यसैको माध्यमबाट नै म तपाईँहरूलाई सम्झाउँदैछु सबै कुरा यो कहानीबाट कहानी होइन यसमा तपाईँहरू हाम्रो जीवनसँग सम्बन्धित छ तुलनात्मक अध्ययन तपाईँ र हामीले गर्नुपर्छ बुझ्नुभयो यो मानव जीवनलाई भगवान्को असीम भगवान्को अपार कृपाले प्राप्त यो मानव जीवनलाई सार्थक सफल
सर्वोत्तम बनाउनको लागि भगवानले वेदमा तीन सूत्रात्मक उपलब्धिलाई दिनुभएको छ। त्यही विषयमा चर्चा हुँदैछ अहिले। यो जीवनलाई सर्वोत्तम बनाउनको लागि भगवानले आफ्नो आप्तवाणी वेदमा तीनटा सूत्र बताउनु भएको छ। असतोमा सद्गमय, असत्य होइन सत्यतिर हिँड्नुपर्छ। यी तीनटा सूत्रात्मक कुराको प्रायोगिक ज्ञान सद्गुरु भगवत अवतारले गराउनुहुन्छ। भगवत अवतारको पहिचान पनि, भगवानको अवतारको पहिचान पनि यो तीनटा सूत्रात्मक उपलब्धिको प्रायोगिक दर्शनबाट हुन्छ। सच्चा गुरुको, सच्चा सद्गुरुको यही विषयमा अहिले चर्चा भइरहेको छ। त्यसमा सबैभन्दा पहिला सुरुमा असत्य होइन सत्यतिर हिँड्नुपर्छ। असतोमा सद्गमय, योभन्दा अगाडि छ तपस्वमा ज्योतिर्गमय, अर्को तेस्रो के छ भन्दाखेरि मृत्युमा अमृतम गमय, मृत्यु होइन अमरतातिर। तपाईँ हामी मानौले असत्य झुट मिथ्या होइन, यदि यो जीवनलाई सर्वोत्तम बनाउने हो भने, यदि यो जीवनलाई व्यर्थ बनाउने हो भने योसित सरोकार नराखे पनि हुन्छ। बुझ्नुभयो? यदि यो मानव जीवनलाई सर्वोत्तम बनाउने हो भने वेदको यो तिनटा सूत्रलाई अप्नाउनु पर्छ। असत्य होइन सत्यतिर होइन। असत्य भनेको के हो भन्दाखेरि यो संसार, अनि त्यही विषयमा नै चर्चा भइरहेको छ। त्यो विषयमा एउटा दृष्टान्त मैले सुरु गरेको थिएँ। जुन संसार छ, यो संसार र शरीरको मध्येको जुन विषयवस्तु छ, यो झुट र मिथ्या छ। राति देखेको सपना भन्दा पनि धेरै मिथ्या र झुट छ। यसलाई भगवत अवतार, भगवानको अवतार भगवान सदानन्दजीले प्र्याक्टिकल दर्शन गराउनुहुन्थ्यो, संसारको मिथ्यात्वको दर्शन। यो दर्शन गराउने क्षमता यो संसारमा भगवत अवतारको अलावा कसैलाई पनि हुँदैन। शङ्करजीले अध्यात्मको अधिष्ठाता शङ्करजीले के भन्नुभएको छ भन्दाखेरि, कहौँ उमा म अनुभव अपना सत हरि भजन जगत सप सपना, म देखाउँछु मैले देखेको छु भन्नु भएन, मेरो अनुभव छ यो संसार मिथ्या र झुट छ। बुझ्नुभयो? तर सद्गुरु भगवानको ज्ञानमा, सद्गुरु र भगवानको ज्ञानमा सद्गुरु भगवानले ज्ञान ग्राहितालाई सबैभन्दा पहिला यो दर्शन गराउनुहुन्छ कि यो संसार र म र मेरोले भरिएको यो संसार छ, यो झुट र मिथ्या छ। यसको कुनै पनि अस्तित्व छैन। देख्न र आवाज गर्नको लागि सत्य जस्तो लाग्दछ, तर वास्तविकतामा जानुभयो भने झुट र मिथ्या छ। तपाईँ हामी मानवको लागि दुईटा मार्ग छ, एउटा संसारको विषय वस्तुको भोगको खोजको मार्ग छ, विषय भोगको छ, संसार र शरीरको मध्येको छ। आदिम युगदेखि लिएर आजसम्म तपाईँ हेर्नु न, दुईटा नै मार्ग छ। एउटा मार्ग छ ईश्वर परमेश्वरको खोज प्राप्ति भक्ति सेवावाला छ, एउटा छ संसारको विषय वस्तुको खोज प्राप्ति भोग उपभोगवाला छ, विषयको भोग छ। सांसारिकता पारिवारिकता छ, कामिनी कान्छन् व्यक्ति वस्तु सम्पत्ति स्थान एकतिर छ, ईश्वरको खोज ईश्वरको प्राप्ति परमेश्वरको खोज परमेश्वरको प्राप्ति परमेश्वरको भक्ति परमेश्वरको सेवा परमार्थ, दुईटा मार्ग तपाईँ र हाम्रो लागि प्रकृति र परमात्माले नियत गरिदिएको छ। तपाईँ हामी जता हिँड्छौँ नि भन्नुभयो त्यतैको उपलब्धिबाट उपलब्धि हुनुपर्छ। यदि असत्यतिर हिँड्नुभयो भने, संसारको विषयवस्तु नाशवानतिर हिँड्नुभयो भने
त्यसको दुष्प्रभाव जीवको अनन्त जीवन छ एउटा शरीरको जीवन त बर्बाद नै छ यो शरीरको जीवन अस्मशानको राखी हुन्छ अस्मशानको खरानी हुन्छ शमशान घाटको दुदुन अनि यो जीव 84 लाख युनिमा जान्छ यतातिर के छ भन्दाखेरि शरीर शरीरको अमरता छ शरीरको समाधि छ जीव जान्छ ब्रह्मलोक शिवलोक परमधाम परम प्रभु की हे ये वाणी परम प्रभु की हे ये वाणी जल्दी ही सतयुग आएगा